नमस्ते, 안녕하세요 여러분. म बालाराम पुन सयपत्री भाषा पाठशालाको युट्युब च्यानलमा यहाँहरु सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। हजुरहरूले हाम्रा प्रत्येक भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। पक्कै पनि यहाँहरुको सिकाइ सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु र नयाँ भिडियोका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है। साथीहरु, यसभन्दा अगाडिको भिडियोमा हामीहरूले कोरियन स्वर वर्णका बारेमा अध्ययन गरेका थियौं। पक्कै पनि सो भिडियो हेरेर यहाँहरूले 21 वटै स्वर वर्णका बारेमा जान्नुभयो होला भन्ने विश्वास लिएको छु र आजको भिडियोमा हामी व्यञ्जन वर्णका बारेमा अध्ययन गर्नेछौं। त्यसअगाडि फेरि एकपटक स्वर वर्णको झलक हेरौँ है त। साथीहरु, स्वर वर्ण हामीले अस्ति यसरी पढेका थियौं। हेर्नुस् त, आ, या, अ, य, ओ, यो, उ, यु, उ, ई, ए, वा, वे, वो, वे, उई, उई। यो 21 वटै स्वर वर्णहरु यहाँहरूले जान्नुभयो होला साथीहरु। र अब हामी कोरियन भाषाको दोस्रो दिनको कक्षामा हामीहरूले व्यञ्जन वर्णका बारेमा अध्ययन गर्नेछौं र यहाँहरूले सम्पूर्ण व्यञ्जन वर्णहरु पनि आजको यही युट्युब भिडियोबाट जान्न सक्नुहुनेछ। साथीहरु, अब हामी ढिला नगरी कोरियन भाषाको व्यञ्जन वर्णतर्फ लागिहालौं। हुन्छ? व्यञ्जन वर्ण जसलाई छाउम भनिन्छ साथीहरु, र यिनीहरू एकल व्यञ्जन जसलाई थान्चा भनिन्छ 14 वटा छन्, र युगल व्यञ्जन जसलाई फोक्चा भनिन्छ यी 5 वटा छन् साथीहरु। र हामीले 14 वटा एकल व्यञ्जन र 5 वटा युगल व्यञ्जन गरेर जम्मा 19 वटा व्यञ्जन वर्णहरु पढ्नुपर्ने हुन्छ। हामीले अस्ति स्वर वर्णहरु चाहिँ 21 वटा पढेका थियौं साथीहरु। व्यञ्जन वर्णहरु चाहिँ जम्मा 19 वटा छन्। यसरी हामीले 21 र 19 जम्मा 40 वटा लिपिहरुको अध्ययन गर्यौं भने हामीले कोरियन भाषाका सम्पूर्ण लिपिहरु जान्छौं साथीहरु। अब हामी सर्वप्रथम एकल व्यञ्जन अध्ययन गर्छौं। पहिले देब्रेबाट दाहिनेतिर धर्को तान्नुस् र त्यसलाई माथिबाट तल एउटा अर्को धर्को जोड्नुस्। कलम नछोडिकन देब्रेबाट दाहिने र माथिबाट तल लेख्नु होला। र यसलाई नेपालीमा चाहिँ हामीले ग लेखेर खुट्टा काट्ने साथीहरु। यसरी खुट्टा किन काट्ने त भन्दा साथीहरु, कोरियन व्यञ्जनहरु आफैमा उच्चारण हुने व्यञ्जन होइनन्। यिनीहरु उच्चारण गर्नका लागि कुनै न कुनै स्वर वर्णको आवश्यकता पर्छ। त्यसो हुनाले हाम्रो नेपाली व्यञ्जनमा हामीले पनि क, ख, ग, घ भन्ने बेलामा अ स्वरको सहायताले पढे जस्तै कोरियन व्यञ्जनहरुमा उनीहरुको पहिलो स्वर आ स्वरको मद्दतले पढ्ने अभ्यास छ साथीहरु। त यसलाई त्यही पहिलो स्वर आ भएको हिसाबले गा भनेर पढ्ने गरिन्छ। तर अर्को एउटा पनि प्रचलन छ साथीहरु। हामीले कलम क, खरायो ख भने जस्तै उनीहरुको पनि यी सबै व्यञ्जनहरुका आफ्ना नाम छन्। त्यस अन्तर्गत यसलाई केक भनिन्छ साथीहरु र आ स्वरको मद्दतले पढ्दा चाहिँ गा भनिन्छ। अब अर्को ती व्यञ्जनमा लागौं साथीहरु। हेर्नुस् त, माथिबाट तलतिर धर्को तान्ने र त्यसैलाई फेरि देब्रेबाट दाहिनेतिर धर्को तान्ने। यसलाई न लेखेर खुट्टा काट्नु साथीहरु। र यसको आफ्नो छुट्टै नाम चाहिँ नियोन हो साथीहरु। र यसलाई ना भनेर पनि पढ्ने गर्छन् साथीहरु। नियोन भन्न सकिन्छ र ना पनि भन्न सकिन्छ। र अर्को एउटा देब्रेबाट दाहिनेतिर धर्को तान्नु साथीहरु र त्यसैगरी त्यसमा माथिबाट तल एउटा धर्का र देब्रेबाट दाहिने अर्को धर्को जोड्नुभयो भने यसलाई चाहिँ द लेखेर खुट्टा काट्ने साथीहरु। र यसको छुट्टै नाम पनि दिगत भनिन्छ साथीहरु, दिगत। र यसलाई दा भनेर पढिन्छ साथीहरु। त्यसैगरी देब्रेबाट दाहिनेतिर धर्को तानिएकोमा अलिकति तलसम्म धर्को तान्ने साथीहरु र त्यसलाई फेरि अर्को एउटा देब्रेबाट दाहिनेतिर धर्को तानेर जोड्ने र फेरि माथिबाट तल ल्याएर फेरि दाहिनेतिर धर्को तानिने साथीहरु। त्यसो गर्दा यसलाई चाहिँ दुईटा व्यञ्जन लेखिन्छ साथीहरु। एउटा त र लेखेर खुट्टा काटिन्छ र अर्को भनेको ल लेखेर खुट्टा काटिन्छ। यद्यपि यसलाई चाहिँ पढ्ने बेलामा एउटा रियल भन्ने, यसलाई रियल भनेर पढिन्छ साथीहरु र त्यसैगरी अर्को यसलाई रा भनेर पढिन्छ साथीहरु। त्यसोभए ल किन लेखियो त? यसको बारेमा हामी चर्चा गर्छौं साथीहरु है। हेर्नुस् त, रियल अथवा रा यो दुईटा किन लेखियो? हेर्नुस् साथीहरु,
रियल ल्याएँ, रियलसँग मैले आ स्वर जोडेँ र यसलाई पढ्ने बेलामा चाहिँ रा पढिन्छ साथीहरू। र अर्को दोस्रोमा हेर्नुहोस् त, रियलमै आ जोडिएको छ। यो रियलमा आ जोडिएको अघि जस्तै माथिकै रा हो, त्यसमा फेरि हामीले रियल जोड्छौँ साथीहरू। यसो गर्दा यसलाई चाहिँ राल भन्ने पढिन्छ साथीहरू। राल हेर्नुहोस् त, माथि लेखिएकोलाई र पढियो र तल लेखिएकोलाई ल पढियो। कोरियनमा हाम्रोमा नेपालीमा केही थोरै व्यञ्जन मात्रै पुच्छ्रे व्यञ्जनको रूपमा अक्षरको तल लेखिन्छन् भने कोरियनमा चाहिँ अलि धेरै व्यञ्जन वर्णहरू अक्षरको तल लेख्ने गरिन्छ। त्यस अन्तर्गत यसलाई चाहिँ अक्षरको मुनि लेखियो भने ल पढिन्छ साथीहरू, पछाडिको पढिन्छ। अगाडिको चाहिँ माथि लेख्दा पढिन्छ र पछाडिको चाहिँ नि तल लेख्दा पढिन्छ साथीहरू। अब तेस्रोमा हेर्नुहोस् त, तेस्रोमा मैले रियल ल्याएँ। रियलमा मैले यसभन्दा अगाडिको हामीले स्वर वर्णमा पढेको उ ल्याएँ। रियल प्लस उ रु हुन्छ साथीहरू, यसलाई हामी रु पढ्छौँ। र अर्कोमा हेर्नुहुन्छ भने रियलमै मैले उ जोडेको छु, यो रियल प्लस उ रु हुन्छ र फेरि रियल थपेँ। यसो गर्दा यो चाहिँ नि रुल पढिन्छ साथीहरू। माथि र पढियो, तल आउँदा ल पढियो। यसो हुनाले कोरियनमा यो एउटा व्यञ्जनलाई चाहिँ अगाडिको चाहिँ माथि लेख्दा पढिन्छ भने तल चाहिँ लेखियो भने पछाडिको पढिन्छ साथीहरू। त्यसो हुनाले यसको हामीले दुईटा व्यञ्जन लेख्यौँ। अब हामी जान्छौँ अर्को व्यञ्जनमा। हेर्नुहोस् त, एउटा माथिबाट तल धर्को ताने र त्यसैमा फेरि दाहिनेतिर धर्को ल्याएर फेरि तल झारे र अब फेरि अर्को धर्को जोडे। यो एउटा वर्गाकार आकृति बनेको छ। यसलाई म लेखेर खुट्टा काट्ने साथीहरू। र यसको छुट्टै नाम चाहिँ मियम भनिन्छ। त मियम, यसलाई मा भनेर पनि पढ्न सकिन्छ साथीहरू। अब अर्कोमा जान्छौँ हामी। हेर्नुहोस् त, एउटा धर्को ताने, फेरि मैले अर्को धर्को तान्छु, बिचबाट अब एउटा धर्को जोड्छु र त्यसै गरी तल पनि अर्को धर्को जोडिदिन्छु। यसो गर्दा यो एउटा गिलासमा आधा गिलास पानी भरेको जस्तो देखिन्छ र यसलाई हामीले ब लेखेर खुट्टा काट्छौँ साथीहरू। र यसलाई फियब भनिन्छ साथीहरू, फियब भनिन्छ र यसलाई बा भनेर पढ्न सकिन्छ। अब अर्को व्यञ्जन भनेको हेर्नुहोस् त, माथिबाट देब्रेतिर तल छड्के धर्को ताने र त्यसैमा फेरि अर्को छड्के धर्को जोडे। यसलाई चाहिँ हामीले पातलो स लेखेर खुट्टा काट्छौँ साथीहरू। र यसको छुट्टै नाम भनेको स्योद हो र यसलाई हामीले सा भनेर पनि पढ्न सक्छौँ। स्योद अथवा सा भनेर पढ्न सक्छौँ। अब हेर्नुहोस् त, एउटा वृत्ताकार आकृति बनाउने। यो वृत्ताकार आकृतिलाई चाहिँ हामीले नेपालीमा लेख्दा एउटा अ लेख्नु साथीहरू। त्यसै गरी अर्को चाहिँ संस्कृतमा प्रयोग हुने लिपि चिन्ह हो, यसलाई अवग्रह भनिन्छ। यो चाहिँ नि यस जस्तो अङ्ग्रेजीमा अल्फाबेट यस जस्तो आकृतिको देखिन्छ अवग्रह। यसको बारेमा म एकछिनपछि चर्चा गर्नेछु, त्यो लेख्नुहोस्। र अर्को चाहिँ नि यहाँहरूले ङ लेख्नुहोस् साथीहरू। ल, ङलाई चाहिँ खुट्टा काट्नुहोस्। अगाडिको अ र अवग्रहलाई चाहिँ खुट्टा काटिएको छैन, त ङलाई चाहिँ खुट्टा काट्ने साथीहरू। र यसको छुट्टै नाम भनेको इयङ हो, यसलाई इयङ भनिन्छ र यसलाई पढ्दाखेरि चाहिँ आ भनेर पनि पढ्ने गरिन्छ साथीहरू। त अब यसको हामीले सरसर्ती हेरौँ त साथीहरू। अघि जस्तै हेर्नुहोस् त, यो इयङ अथवा आलाई कसरी पढ्ने त भन्दा हेर्नुहोस् त, मैले इयङमा आ जोडेँ, यो आ भयो साथीहरू। यो चाहिँ नि आ भयो, यसलाई आ पढिन्छ। अब दोस्रोमा हेर्नुहोस्, इयङमै मैले आ जोडेँ र त्यसमा फेरि इयङ जोडेँ साथीहरू। यसो गर्दा यसलाई चाहिँ अब आङ पढिन्छ साथीहरू। माथिको आ नै छ साथीहरू, त मुनिपट्टि एउटा थप व्यञ्जन, त्यही व्यञ्जन थपिँदाखेरि आङ पढियो साथीहरू। त्यसै गरी अर्को हेर्नुहोस् त, अर्कोमा इयङमा मैले उ थपेँ, यसलाई उ नै पढ्ने हो साथीहरू। अब त्यसपछि इयङमै मैले उ थपेकोमा अहिले उ नै छ र यसमा फेरि इयङ थपेँ साथीहरू। यसो गर्दा यसलाई अब उङ पढ्नुपर्छ साथीहरू। त यहाँहरूले अहिले देखिराख्नु भएको छ 1 नम्बर र 3 नम्बरमा आ र उ पढ्ने साथीहरू, र 2 र 4मा आङ र उङ पढ्ने। 1 र 3मा हामीले आज यो वृत्ताकार आकृति र हामीले यसभन्दा अगाडिको भिडियोमा हेरेको आ र उ लेख्यौँ। यो दुई थरी लेख्दाखेरि पनि हामीले भोवेलमा पढे जस्तै आ र उ पढेको छ। त्यसो किन गरिन्छ त भन्दा साथीहरू, कोरियन स्वर वर्णहरू
र कोरियन व्यञ्जन वर्णहरू आफैमा पूर्ण अक्षर होइनन्। यी पूर्ण अक्षर हुनको लागि स्वर वर्ण र व्यञ्जन वर्ण दुवै जोडिनुपर्छ साथीहरू। त्यसो हुनाले अहिले यहाँ भएको यो वृत्ताकार आकृति चाहिँ हामीले 21 वटै भवेलहरूसँग जोडेर अध्ययन गर्न सक्छौँ र 21 वटै भवेलहरूसँग यसलाई जोडेर लेख्यौँ भने हामीले यसभन्दा अगाडिको भिडियोमा आ या अ य भनेर जसरी हामीले उच्चारण गरेका छौँ त्यही नै उच्चारण हुन्छ। त्यसो हो भने यसको काम के त भन्दा साथीहरू, यसले अक्षरलाई पूर्ण बनाउँछ, त्यति हो। यसले अक्षरलाई पूर्ण बनाउँछ। 21 वटै भवेल हामीले अध्ययन गर्न सक्छौँ। तर अब तल लेखियो भने चाहिँ फेरि यसलाई पछाडिको आधा ङ पढिन्छ साथीहरू। पुच्छ्रे व्यञ्जनको रूपमा आयो भने चाहिँ पछाडिको आधा ङ उच्चारण गर्ने गरिन्छ। त्यसो हुनाले यसलाई हामीले अगाडि अ लेखिए तापनि अ होइन साथीहरू, त्यो अवग्रह जुन छ हो त्यसले काम गर्छ। आ या अ य ओ यो उ यु उ इ ए वा वे वे वो वे उइ उइ। हामीले यसरी अस्ति 21 वटा भवेल पढाएको थियो साथीहरू। हो ती 21 वटै भवेलसँग यसको प्रयोग गर्न सकिन्छ र यसको उच्चारण त्यसरी 21 वटै हुनसक्छ। तर तल पुच्छ्रे व्यञ्जनको रूपमा आयो भने चाहिँ हामीले आधा ङ उच्चारण गर्नुपर्ने हुन्छ साथीहरू। जस्तो कि हामीले नेपाली पनि कहिलेकाहीँ हामी अब दाङ भनेर उच्चारण गर्न सक्छौँ। हामीले दाङ भनेर भन्दाखेरि आधा ङ उच्चारण गरेको सुनिन्छ साथीहरू। हो त्यस्तो चाहिँ यसलाई आधा ङ उच्चारण गर्नुपर्छ। र यसको त्यसो भने अवग्रह चाहिँ को काम हामीले कसरी थाहा पाउन सक्छौँ त? हेर्नुहोस् त, यो सङ्गीतमा प्रयोग गरिन्छ। हुन त संस्कृतमा यसको विभिन्न प्रयोगहरू छ, तर सङ्गीतमा हेर्नुभयो भने त्यो तपाईँले सा भन्दा पछाडि अवग्रह 3टा लेखियो। यसको मतलब त्यो सालाई साको आकार चाहिँ तपाईँले 3 मात्रा लम्ब्याएर गाउने भनेर सङ्केत गर्छ साथीहरू। यता हेर्नुहोस् त, रेमा पनि 3 मात्रा लगाइयो। 3 मात्रै लगाउनुपर्छ यो जरुरी छैन। तपाईँको आवश्यकता अनुसार 1 मात्रा मात्रै लम्ब्याउनु पऱ्यो भने एउटा राख्न सक्नुहुन्छ, 2 मात्रा लम्ब्याउनु पऱ्यो भने 2टा राख्न सक्नुहुन्छ, 3 वटा लम्ब्याउनु पऱ्यो भने 3 मात्रा लम्ब्याउनु पऱ्यो भने 3वटा, वा सोभन्दा बढी चाहनुहुन्छ भने पनि त्यसरी हामीले अवग्रहको धेरैवटा प्रयोग गर्न सक्छौँ साथीहरू। अब यहाँ चाहिँ रे भन्दाखेरि ए स्वरको काम त्यसले गर्छ साथीहरू। एलाई लम्ब्याइ राख्ने काम त्यसले गर्छ। त्यसै गरी हेर्नुहोस् त, गमा पनि 3टा राखेँ मैले, ममा पनि 3टा राखेँ, पमा पनि 3टा राखेँ, धमा पनि 3टा राखेँ। यो 3टा नै जरुरी होइन, तर जे होस् यहाँ हेर्नुभयो भने यहाँहरूले 3 मात्रा चाहिँ लम्ब्याएर गाउने भनेर बुझिन्छ साथीहरू। र अन्तिममा हेर्नुहुन्छ भने निसँग पनि हामीले 3 मात्रा लगायो भने इकारलाई चाहिँ 3 मात्रा अलि बढी लामो गाउनुपर्छ भन्ने कुरा सङ्गीतमा बुझिन्छ साथीहरू। त्यसो हुनाले यहाँहरूले सङ्गीतमा देखिने यस्तो खालको यो चिन्ह भनेको यो संस्कृतबाट ल्याएर प्रयोग गरिएको चिन्ह रहेछ। यही काम चाहिँ यो कोरियन स्वर वर्णहरूसँग यसको प्रयोग गर्दाखेरि हामीले 21 वटै स्वर वर्णहरूसँग यसको प्रयोग गर्न सक्छौँ। त्यसो गर्दा अक्षरलाई पूर्ण बनाउने काम यसले गर्छ साथीहरू। तर उच्चारण चाहिँ हामीले यसभन्दा अगाडि हेरेको भिडियोमा जे हामीले उच्चारण गर्ने गरेका थियौँ त्यही नै रहन्छ। अर्थात् आ या अ यदेखि आएर हाम्रो वो वे उइ उइसम्म आउँदा यही नै चाहिँ के अरे हाम्रो अस्ति स्वर वर्ण जे थियो त्यही नै उच्चारण गर्नुपर्छ साथीहरू। त्यसो हुनाले यो हामीले प्रयोग गरेका छौँ। यसलाई यहाँहरूले सजिलो लगाइले क ख ग ग भने जस्तै गर्नका लागि चाहिँ अ नै भनेको ठिक छ होइन। हामीले अरू भवेलहरू प्रयोग गऱ्यौँ भने त्यसै अनुसार उच्चारण गर्नुपर्छ भन्ने यहाँले बुझ्नुपर्छ साथीहरू। ल साथीहरू, अब अर्को कन्सोनेन्ट हेरौँ। हेर्नुहोस् त, देब्रेबाट दाहिनेतिर एउटा धर्का तानेर त्यसलाई छड्के पारेर तल तानियो देब्रेतिर, र त्यसैमा अर्को फेरि बिचबाट छड्के धर्का थपियो भने यसलाई हामीले ज लेखेर खुट्टा काट्ने साथीहरू। यसलाई छियोत भनिन्छ, छियोत अथवा चाहिँ जा, छियोत जा। त अर्को एउटा छोटो धर्को तान्ने साथीहरू, त्यसको मुनितिर अलि लामो धर्को तानेर छड्के धर्को तल तान्ने, त्यसपछि फेरि अर्को छड्के धर्को थप्ने। यसो गर्दा यसलाई चाहिँ छ लेखेर खुट्टा काट्ने साथीहरू। यसलाई कोरियनमा छियोत भनेर पढिन्छ अथवा चाहिँ छा भनेर पढिन्छ। छियोत छा, छियोत छा। त अर्को कन्सोनेन्ट जाउँ साथीहरू। हेर्नुहोस् त, मैले अघि ग लेख्ने बेला जस्तो कन्सोनेन्ट लेखेका थिएँ त्यस्तै लेखेँ र त्यसैमा अर्को एउटा धर्को थपेँ हो। यसलाई चाहिँ ख लेखेर खुट्टा काट्ने साथीहरू। यसलाई खियोग भनिन्छ अथवा चाहिँ
खा भनिन्छ साथीहरू, खियक खा। अब हामी अर्को एउटा कन्सेप्ट अभ्यास गर्छौँ। त्यसमा एउटा धर्क तान्ने, त्यसको मुनि अर्को धर्क तान्ने र त्यसैलाई देब्रेबाट माथिबाट तल धर्क तानेर फेरि तल एउटा धर्क जोडिदिने। यसो गर्दा क्यापिटल ई जस्तो देखिन्छ, अङ्ग्रेजी वर्णमालाको क्यापिटल ई जस्तो देखिन्छ। त यसलाई थ लेखेर खुट्टा काट्ने साथीहरू र यसलाई थ्योद भनिन्छ साथीहरू, थ्योद अथवा था, थ्योद था। अब अर्को कन्सेप्ट हेरौँ साथीहरू। एउटा धर्को ताने मैले, त्यसमा मास्तिरबाट तलतिर फेरि अर्को धर्को ताने, त्यसैमा फेरि अर्को धर्को माथिबाट तल नै ताने र त्यसलाई मैले तलबाट छोपिदिएँ साथीहरू। यसरी यो एउटा गिलासलाई ट्रेमा राखेर माथिबाट प्लेटले छोपिएको जस्तो आकृति बनायौँ भने यसलाई हामीले फ लेखेर खुट्टा काट्ने साथीहरू र यसलाई फियब भनिन्छ, फियब वा चाहिँ फा, फियब फा। अब अर्को भनेको एउटा छोटो धर्को तान्ने साथीहरू, त्यसको मुनितिर अलि लामो धर्को तान्ने र त्यसभन्दा मुनितिर वृत्ताकार आकृति बनाउने। यसरी यसलाई चाहिँ हामीले ह लेखेर खुट्टा काट्ने र यसलाई ह्योद भनिन्छ साथीहरू, ह्योद हा, ह्योद हा। साथीहरू एकल व्यञ्जनलाई हामी फेरि एकचोटि सरसर्ती हेरौँ। हेर्नुहोस् त, गा, ना, दा, रा, मा, बा, सा, आ, जा, छा, खा, था, फा, हा। त साथीहरू यो त भयो कोरियनहरूले पढ्ने स्टाइल। यसरी हामीले गा, ना, दा, रा भन्दाखेरि चाहिँ हामीलाई अलि असहज हुन्छ। त्यसो हुनाले हामीले नेपाली स्टाइलमै अ स्वरको मद्दतले पढौँ। त्यसो गर्दा यहाँहरूलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो हुनाले साथीहरू यसलाई हामी फेरि एकचोटि फेरि हेरौँ है त। फेरि हामीले अब अ स्वरको मद्दतले पढौँ। हेर्नुहोस् साथीहरू, ग, न, द, र, यसलाई र मात्रै पढ्ने साथीहरू, र, ल दुईटा नपढ्ने, र, म, ब, स, अ, यसलाई पनि अ मात्रै पढ्ने साथीहरू, ज, छ, ख, थ, फ, ह। त यसलाई एकचोटि फेरि हेरौँ त साथीहरू। एकल व्यञ्जन हेर्नुहोस् त, यसलाई 7 वटा पहिले याद गर्नुहोस्। ग, न, द, र, म, ब, स, यसलाई याद गर्नुहोस्। ग, न, द, र, म, ब, स नेपालीमा याद गर्नका लागि ग, न, द, र, म, ब, स गुन्द्रीमा बस, ग, न, द, र, म, ब, स गुन्द्रीमा बस, यसरी याद गर्नुहोस्। त्यसै गरी पछाडिकोलाई पनि फेरि 7 वटै याद गर्नुहोस्। अज, छ, ख, थ, फ, ह, अज, छ, ख, थ, फ, ह, अझ छ खोल्ने थैली फर्केर हेर, अझ छ ख, थ, फ, ह, अझै छ खोल्ने थैली फर्केर हेर, अझ छ ख, थ, फ, ह, अझै छ खोल्ने थैली फर्केर हेर, ग, न, द, र, म, ब, स गुन्द्रीमा बस, अझ छ ख, थ, फ, ह, अझै छ खोल्ने थैली फर्केर हेर। यसरी याद गर्नु होला साथीहरू। यसरी याद गर्नुभयो भने पक्कै पनि यहाँहरूले जान्नुहुनेछ। त साथीहरू अब अभ्यास गर्नुहोस्। हेर्नुहोस् त, आफ्नो अभ्यास पुस्तिकामा तलको यहाँ तल दिए जस्तै तालिका बनाएर एकल व्यञ्जन कोरियन र नेपाली दुवैमा 5 देखि 7 पटक लेखेर अभ्यास गर्नुहोस्। त्यसै गरी फेरि कोरियनमा मात्र लेखेर पनि त्यति नै अभ्यास गर्नुहोस् साथीहरू। त्यति नै भन्नुको मतलब 5 देखि 7 पटक लेखेर अभ्यास गर्नुहोस्, पक्कै पनि जान्नुहुनेछ। त साथीहरू अब लाग्छौँ हामी युगल व्यञ्जन। युगल व्यञ्जनलाई भोक्चा भन्छ साथीहरू, भोक्चा। हेर्नुहोस् त, अघि हामीले पढेको ग, त्यही गलाई 2 चोटि लेख्यौँ भने यसलाई क लेखेर खुट्टा काट्ने साथीहरू, र यसलाई कोरियनमा साङ्ग्यक अथवा का भनिन्छ साथीहरू, साङ्ग्यक वा चाहिँ का भनिन्छ। तर हामीले हाम्रो सहजताका लागि हामीले यसलाई क भनेर अध्ययन गर्न सक्छौँ साथीहरू। त अर्को हेरौँ। अर्को हामीले अघि द भनेर पढेको व्यञ्जन जुन छ त्यसलाई 2 चोटि लेख्ने साथीहरू। यसरी 2 चोटि लेख्दा त लेखेर खुट्टा काट्ने। यसलाई कोरियनमा साङ्दिगत भनिन्छ साथीहरू, अथवा चाहिँ ता भनिन्छ। साङ्दिगत वा चाहिँ ता भनेर पढ्न सकिन्छ। तर हामीले नेपालीमा यसलाई त भनेर पढ्न सक्छौँ साथीहरू, त। अब अर्को हेर्नुहोस् त साथीहरू, अघि हामीले ब भनेर पढेको
जुन कन्सोनेन्ट छ त्यसलाई हामी दुईचोटि लेख्छौँ र दुईचोटि लेख्यौँ भने यसलाई प लेखेर खुट्टा काट्ने, यसलाई साङ्वियोग भनिन्छ वा चाहिँ पा भनिन्छ। साङ्वियोग पा, साङ्वियोग पा। अब हामीले अघि स भनेर पढेको कन्सोनेन्ट नै दुईचोटि लेख्छौँ साथीहरू। त्यसलाई हामीले मोटो स लेखेर खुट्टा काट्छौँ र यसलाई कोरियनमा साङसियोत भनेर पढिन्छ अथवा चाहिँ सा, साङसियोत सा, साङसियोत सा। त अब हामीले अन्तिममा चाहिँ अघि हामीले ज भनेर पढेको कन्सोनेन्टलाई दुईचोटि लेख्छौँ। त्यसरी दुईचोटि लेख्दा यसलाई च लेखेर खुट्टा काट्छौँ साथीहरू र यसलाई कोरियनमा साङचियोत भनिन्छ, साङचियोत अथवा चाहिँ चा भनिन्छ, साङचियोत चा, साङचियोत चा। यसरी हामीले 19वटै कन्सोनेन्ट जान्यौँ साथीहरू र यी 19वटै कन्सोनेन्टहरूलाई चाहिँ हामीले पुनः अभ्यास गरौँ। हेर्नुहोस् त व्यञ्जन वर्णको व्यञ्जन वर्ण जसलाई छाउँ भनिन्छ, छाउँ हामीले पुनः अभ्यास गरौँ। हेर्नुहोस् त एकल व्यञ्जन पहिले ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, ह, ह। यो एकल व्यञ्जनहरू भयो साथीहरू। अब हामी लाग्छौँ युगल व्यञ्जनतर्फ। युगल व्यञ्जन हेर्नुहोस् त गलाई दुईचोटि लेखियो क, दलाई दुईचोटि लेखियो त, बलाई दुईचोटि लेखियो प, सलाई दुईचोटि लेखियो पातलो सलाई मोटो स, अनि जलाई दुईचोटि लेखियो च साथीहरू। त यिनीहरू याद गर्ने बेलामा यहाँ माथिदेखि नै यहाँहरूले यसरी याद गर्न सक्नुहुन्छ। गन दर म बस गुन्द्रीमा बस, अझ छ खत पह, अझै छ खोल्ने थैली फर्केर हेर, कत पस च कता पसे च। गन दर म बस गुन्द्रीमा बस, अझ छ खत पह, अझै छ खोल्ने थैली फर्केर हेर, कत पस च कता पसे च, कत पस च कता पसे च। यसरी याद गर्नुभयो भने यहाँहरूले 19वटै व्यञ्जन जान्नुहुनेछ साथीहरू। र अब अन्तमा सबै व्यञ्जन वर्णहरूलाई एकचोटि फेरि अर्को खालको तालिकामा सरसर्ती हेरौँ है त साथीहरू। अर्को तालिका भन्नाले साथीहरू यसमा चाहिँ हाम्रो नेपालीमा क वर्ग, च वर्ग, त वर्ग, प वर्ग भए जस्तै यसमा पनि आफ्नो वर्गका व्यञ्जनहरू हुन्छन् साथीहरू। ती एउटै वर्गका व्यञ्जनहरू सँगै पर्ने गरेर अध्ययन गर्ने अर्को तालिका हुन्छ। त्यस तालिका अनुसार हेर्नु त ग, न, द, र, म, ब, स, अ, ज, अनि ह साथीहरू। यहाँनिर ज पछि ह आयो साथीहरू। यो अर्को तालिका भएको हुनाले हामीले ज पछि छ नलेखेर ह लेख्छौँ। अब यसभन्दा मुनि के हुन्छ त साथीहरू त गको मुनि मैले ख लेखेँ, त्यसै नको मुनि छैन, दको मुनि थ, त्यसपछि बको मुनि फ, त्यसपछि जको मुनि छ। र अब लास्ट लाइनमा चाहिँ हेर्नुहोस् साथीहरू ग खको मुनि क, द थको मुनि त, ब फको मुनि प, सको मुनि पातलो सको मुनि मोटो स, जको मुनि छ, छको मुनि च। यसरी 19वटा साथीहरू। हेर्नुहोस् त यसमा हेर्नुहुन्छ भने ग, न, द, र, म, ब, स, अ, जसम्म क्रम यथावत छ साथीहरू। ज पछाडि ह आएको छ। यो भन्दा मुनि हेर्नुहुन्छ भने ग वर्गका कन्सोनेन्टहरू गको मुनि ख आयो, खको मुनि क आयो। त द वर्गका कन्सोनेन्टहरू रहेछन्, दको मुनि थ आयो, थको मुनि त आयो। त्यसैगरी ब वर्गका कन्सोनेन्टहरू रहेछन् साथीहरू, बको मुनि फ आयो, फको मुनि प आयो, र पातलो सको मुनि मोटो स आयो। र अर्को ज वर्गको कन्सोनेन्ट रहेछ साथीहरू, जको मुनि छ, छको मुनि च आयो साथीहरू। यसरी एउटा वर्गमा पर्ने कन्सोनेन्टहरू एउटै कोलममा पर्ने गरेर हामीले यसरी पनि अध्ययन गर्न सक्छौँ साथीहरू। त कोरियनमा कन्सोनेन्टहरू अध्ययन गर्ने जम्माजम्मी दुई तरिका हुनेछन्। एउटा त 14वटा सिङ्गल कन्सोनेन्टहरू सरसर्ती पढ्ने र त्यसपछि 5वटा डबल कन्सोनेन्ट पढ्ने एउटा तरिका रहेछ भने अर्को तरिका भनेको साथीहरू 10वटा कन्सोनेन्टहरू त्यसको मुनि 4वटा र त्यसको मुनि 5वटा
यो तरिकाले जाँदाखेरि चाहिँ एउटा वर्गका कन्सोनेन्टहरू एउटै खोलोमा पर्न आउनेछन् र यसरी हामीले अध्ययन गर्यौँ भने पछि पुस्रे व्यञ्जनमा हामीले अलि सहज हुन्छ भनेर मैले यहाँलाई यो तालिका अध्ययन गराए साथीहरू। पुस्रे व्यञ्जनमा तल व्यञ्जनहरू आउँदाखेरि कुन कुनले चाहिँ प्रतिनिधित्व गर्छन् भन्ने कुरा यो तालिकाले सहज बनाउँछ साथीहरू। यो तालिकामा भएका माथि भएका व्यञ्जनहरूले चाहिँ पुस्रे व्यञ्जनको प्रतिनिधित्व गर्ने हुनाले हामीले अहिले यसको अध्ययन गऱ्यौँ। र साथीहरू अब यहाँले अभ्यास गर्न सक्नुहुन्छ। आफ्नो अभ्यास पुस्तिकामा तलको जस्तै तालिका बनाएर एकल र युगल व्यञ्जन कोरियन र नेपाली दुवैको 5 देखि 7 पटक चाहिँ अभ्यास गर्नुहोस्। लेखेर अभ्यास गर्नु साथीहरू यो 5 देखि 7 पटक। त्यसो गर्दा पक्कै पनि यहाँहरूले जान्नुहुनेछ। र फेरि आफ्नो अभ्यास पुस्तिकामा तलको जस्तै तालिका बनाएर एकल र युगल व्यञ्जन कोरियनमा मात्रै पनि 5 देखि 7 पटक लेख्नु साथीहरू। यसरी यहाँहरूले कोरियन र नेपाली र कोरियन मात्रै पटक पटक लेखेर अभ्यास गर्नुभयो भने पक्कै पनि कोरियन व्यञ्जन जान्नुहुनेछ। र यो सँगै आजको हाम्रो व्यञ्जन वर्णको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हाम्रो अर्को भिडियो स्वर वर्ण र व्यञ्जन वर्ण एक आपसमा जोडेर कसरी लेख्ने त भन्ने बारेमा हुनेछ। हस्त नमस्ते, आन्युखेसेयो।